नमस्कार, स्वागत छ पावर न्यूजमा। म प्रेम बानिया। दर्शकहरु, नेपाल पर्यटन बोर्डमा 69 करोड भ्रष्टाचार भएको दाबी सहित अख्तियार दुरुपयोग अनुसन्धान आयोगले बोर्डका 23 जना विरुद्ध शुक्रबार विशेष अदालतमा मुद्दा दायर गरेको छ, जसमा 2 जना बहालवाला सचिव, 1 जना पूर्व सचिव, 2 जना सहसचिव सहित 23 जना प्रतिवादी रहेको आयोगले जनाएको छ। आयोगका अनुसार 52 जना प्रतिवादीमा 29लाई साक्षी र बाँकीलाई प्रतिवादी बनाइएको हो, जसमध्ये वन मन्त्रालयका बहालवाला सचिव शरद चन्द्र पौडेल र कानुन आयोगका सचिव रञ्जन कृष्ण अर्याल तथा पूर्व सचिव सुशील घिमिरेलाई प्रतिवादी बनाइएको छ। त्यस्तै नेपाल नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक रतीश चन्द्र लाल सुमन, हाल अर्थ मन्त्रालयका सहसचिव दिल्ली शिवाकोटी, वन मन्त्रालयका सहसचिव मेघ बहादुर पाण्डेलाई प्रतिवादी बनाइएको छ। पर्यटन बोर्डका तत्कालीन कार्यकारी निर्देशक सुभाष निरौलाले 33,72,55,000 भ्रष्टाचार गरेको आरोप आयोगको छ। त्यस्तै कर्पोरेट निर्देशक अनिल कुमार दासले 17,94,00,000, निर्देशक हिक्मत सिंह ऐरले 16,54,00,000, वरिष्ठ निर्देशक आदित्य बरालले 34,84,465, अघिल्ला कार्यकारी निर्देशक प्रचण्डमान श्रेष्ठले 28,80,000, वरिष्ठ निर्देशक नन्दिनी लाल थापाले 3,41,662 रुपियाँ भ्रष्टाचार गरेको दाबी अख्तियारको छ। आयोगले मुद्दा दायर गरे लगत्तै बहालवाला सचिव, सहसचिव तथा सरकारी सेवामा रहेका सबै स्वत निलम्बनमा परेका छन्। आजको पावर न्यूजमा एउटा ठूलो प्रकरणमा हात हालेर अख्तियारले थालेको खास प्रयास बारे बोल्दछौँ। नेपालको पर्यटन प्रवर्धनको कोषे ढुङ्गा बनाउने उद्देश्यका साथ सार्वजनिक निजी साझेदारी पिपिपी कार्यक्रम अन्तर्गत सन् 1998 स्थापना भएको नेपाल पर्यटन बोर्डभित्रको अनियमितताको स्थिति अस्वाभाविक रूपमा सार्वजनिक भएको छ। बोर्डमा भ्रष्टाचार बढेको भन्दै 2068 सालदेखि परेको उजुरी तथा करिब 6 महिना अघि कागजात जफत गरी गरिएको अनुसन्धानबाट भ्रष्टाचार भएको दाबीसहित शुक्रबार अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विशेष अदालतमा मुद्दा दायर गरेको छ। करिब 70 करोड बिगो असुल गर्न उसले माग गरेको छ। करिब करिब 6 महिना लामो अनुसन्धानपछि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले शुक्रबार विशेष अदालतमा पर्यटन बोर्ड विरुद्ध मुद्दा दायर गरेको छ र पर्यटन बोर्डमा भएको भ्रष्टाचार, त्यसमा संलग्नहरूको नामावली प्रकाशन गरेको छ र त्यो 520 पृष्ठ लामो अभियोग पत्र दायर गर्दै करिब करिब 70 करोड रकम जरिवाना र बिगो स्वरूप असुलपर गर्न निर्देशन दिएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका अनुसन्धान अधिकृत एसएसपी यादवराज खनालले शुक्रबार विशेष अदालतमा 520 पृष्ठ लामो अभियोग पत्र दर्ता गरेका हुन्। अत्यन्तै ठुलो फाइल खडा गरेर बनाइएको अभियोग पत्रमा मुख्य दोषी पर्यटन बोर्डका कायम मुकायम प्रमुख कार्यकारी अधिकृत सुभाष निरौलालाई बनाइए पनि उनीसँगै नेपाल सरकारका 2 सचिव सहित 23 जना विरुद्ध मुद्दा दायर भएको विशेष अदालतले जनाएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको तर्फबाट पर्यटन बोर्डका कार्यकारी प्रमुख सुभाष निरौला सहित 23 जनालाई मुख्य प्रतिवादी र अरू 29 जनालाई प्रतिवादी बनाएर 52 जनालाई प्रतिवादी बनाएर मुद्दा दायर हुन आएको छ र यसको बिगो झन्डै 70 करोडको हारिमै बिगो छ। हामी यसलाई अझ गएर रिपोर्ट अनुसन्धान गरिरहेका छौँ र यसमध्ये सबैभन्दा ठुलो बिगो कार्यकारी प्रमुख सुभाष निरौलालाई 33,72,00,000 बिगो उल्लेख भएर मुद्दा दर्ता हुन आएको छ। यो मुद्दामा नेपाल सरकारका 2 जना सचिव, 3 जना सहसचिव लगायत अन्य थुप्रै यो पर्यटन बोर्डका सञ्चालक समितिका सदस्यहरू
लाई विपक्षी बनाएर मुद्दा दर्ता हुन आएछ। पर्यटन बोर्ड में विगत 5 वर्ष में भएको भ्रष्टाचारको छानबिन गर्दा बोर्डलाई करीब 34 करोड हानि नोक्सानी पुर्याएको अभियोग निरौलालाई छ। उक्त हानि पुर्याउनका लागि भूमिका खेलेको भन्दै हाल वन तथा भू संरक्षण मन्त्रालयका सचिव शरद चन्द्र पौडेल र कानून आयोगका सचिव रञ्जन कृष्ण अरियाल विरुद्ध पनि मुद्दा दायर भएको छ। वन मन्त्रालयका सचिव शरद चन्द्र पौडेल र कानून आयोगका सचिव रञ्जन कृष्ण अरियाल लाई चाहिँ मुख्य प्रतिवादी नै बनाएको छ, हैन? यो 23 जना बाहेक चाहिँ अरु चाहिँ सरकारी साक्षीको रूपमा प्रतिवादीको महलमा चाहिँ लेखिएर सरकारी साक्षीको रूपमा हैन अख्तियारलाई सहयोग गर्ने हिसाबले सहयोग गरे हुनाले भनेर उहाँहरूको हकमा चाहिँ अभियोग मागदाबी छैन, प्रतिवादी महलमा मात्रै नाम उल्लेख गरेका छ। उनीहरूले नियमावली संशोधन गरेर हानि नोक्सानी पुर्याएको आरोप लगाइएको छ। नेपाल पर्यटन बोर्डका तत्कालीन सदस्यहरू शरद चन्द्र पौडेल र रञ्जन कृष्ण अरियालले नियमावली संशोधन गरी भ्रमण भत्ता लगायतका विषयमा धेरै रकम निकासा गराउन सहयोग पुर्याएको आरोप छ। त्यसै गरी नेपाल सरकारका सहसचिवहरू अर्थ मन्त्रालयका दिल्ली प्रसाद शिवाकोटी र वन तथा भू संरक्षण मन्त्रालयका मेघबहादुर पाण्डेलाई प्रतिवादी बनाइएको छ। त्यस्तै नेपाल नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक रतीश चन्द्रलाल सुमन पनि भ्रष्टाचारको आरोपमा तानिएका छन्। 2068 सालदेखि यस आयोगमा केही इन्जिनियरहरूको अनुसन्धान हुँदै आइरहेकोमा आजभन्दा 10 महिना अगाडि हाम्रो टिमलाई अनुसन्धानको लागि सुम्पिएको थियो। हामी यहाँ बसेका टिमहरू यस अनुसन्धान कार्यमा जुटेका थियौँ र अनुसन्धान गर्ने क्रममा सरले अहिले प्रवक्ता सरले अहिले भनिसक्नु भयो विभिन्न विषयहरू 10 वटा भन्दा बढी विषयहरूमा यस आयोगमा उजुरी दर्ता हुन आएकोमा हामीले उजुरी दर्ता हुन आएको विषय उजुरी दर्ता हुन आएको 10 वटा विषयलाई डिस्कस गरेर नेपाल पर्यटन बोर्डका कार्यकारी प्रमुख तथा कर्मचारीहरूबाट भएको भ्रष्टाचार र बिगो जरिवाना भन्दै कुल 69,75,26,857 रुपियाँ माग दाबी गरिएको छ। त्यसमा बोर्डका कामु प्रमुख कार्यकारी अधिकृत सुभाष निरोलाबाट सबैभन्दा धेरै 33,72,55,29 रुपियाँको बिगो रकम माग गरिएको छ। त्यस्तै बोर्डका पूर्व कार्यकारी अधिकृत प्रचण्डमान श्रेष्ठ वरिष्ठ निर्देशकहरू नन्दिनी लाय थापा आदित्य बराल हिक्मत सिंह एयर निर्देशकहरू अनिल कुमार झा ध्रुव भट्टराई प्रबन्धकहरू लीला बहादुर बानिया दिवाकर राणा लक्ष्मण गौतमबाट करिब 70 करोड बिगो रकम माग दाबी गरिएको छ। 11 जना नै त्यो 11 करोडको हामीले दाबी लिएका छौँ। त्यसो भनेको 11 इन्टु 11 करोड भयो। तर टोटल बिगो व्यक्ति त्यसो किन गरिन्छ त भन्दाखेरि जरिवाना गर्ने प्रयोजनको लागि इन्डिभिजुअल जरिवाना गर्नुपर्ने हुन्छ। त्यसैले त्यो एउटै बिगो चाहिँ सबैपटक उहाँहरूले गर्छ। त्यसले गर्दाखेरि यो 81 भन्ने देखियो। तर टोटल नेमिनल भएको हुनाले चाहिँ यो 34 करोड चाहिँ नै हो। त्यसै गरी बोर्डका कार्यकारी समितिका पदाधिकारीहरू तत्कालीन अध्यक्ष एवं पूर्व पर्यटन सचिव सुशील घिमिरे तत्कालीन बोर्ड सदस्यहरू मेघबहादुर पाण्डे पम्पा देवी धमला हालका बोर्ड सदस्यहरू रतीश चन्द्रलाल सुमन रेवत बहादुर थापा ध्रुव नारायण श्रेष्ठ र पूर्व ग्याल्जन शेर्पा विरुद्ध खर्च अनुमोदन गरी हानि नोक्सानी पुर्याएको भन्दै कुल 10,67,66,759 रुपियाँ बिगो दाबी गरिएको छ। त्यस्तै नियमावली संशोधन गरी हानि नोक्सानी पुर्याएको आरोपमा बोर्डका सदस्यहरू दिल्ली प्रसाद शिवाकोटी टिकाराम सापकोटा शरद चन्द्र पौडेल रञ्जन कृष्ण अरियालबाट 61,28,277 रुपियाँ बिगो दाबी गरिएको छ। कर्मचारीहरूले पाउने दैनिक भत्ता भत्ता भनेको 2,000 रुपियाँ भट्टराईको संयोजकत्वमा गठित समितिले सिफारिस गरे 2,400 रुपियाँ सिफारिस गरे 2,400 या 2,500 रुपियाँ भन्ने सिफारिस है दैनिक भ्रमण भत्ता लगायत विदेशमा जाँदाखेरि र देशमै स्वदेशमै पनि लगायतका सुविधा अन्य सुविधाहरू पनि छन् त्यसमा र अब उहाँहरूले त्यो त्यही दिनेवाली पास पनि गर्नुभयो 70 साल श्रावण 1 गतेबाट लागु हुने भनेर भन्नु पनि भयो त्यो निर्णय गर्नुभयो लगत्तै पछि फेरि रञ्जन कृष्ण अरियाल र सुभाष नेरौलाको संयोजकमा त्यसको भाषागत सुधार गर्ने भन्ने निर्णय गरियो त्यो विनियावली हो भाषागत सुधार गर्ने भन्दै गरियो के त भन्दाखेरि त्यो 2,400 भनेर पूर्णतन्त्रले सिफारिस गरे त्यसलाई 5,000, 7,000, 8,000 त्यसरी बढायो। त्यसैले अहिले हामीले अभियोग लिएर जाँदाखेरि त्यो पूर्णचन्द्रले सिफारिस गर्नुभएको विनियावली बमोजिमसम्मको रकमलाई हामीले मारेनौँ त्यसलाई सही मार्यौँ त्योभन्दा बढी जुन रकम उहाँले बढाइदिनु भयो त्यो बढाएर कर्मचारीले खाएको कारणले उहाँहरूले नीतिगत गरिदिएको कारणले संस्थालाई नोक्सानी भएको कारणले हामीले संस्थालाई नोक्सानी भएको कारणले उहाँहरूबाट भराउनुपर्छ भन्ने हाम्रो दाबी उहाँहरूले आफैले खानु भनेको होइन। त्यसै गरी नेपाल पर्यटन बोर्डमा
कुल 34,69,00,000 रुपियाँ हिनामिना भएको भए पनि छुट्टा छुट्टै व्यक्तिहरूबाट असुल उपर गर्नुपर्ने भएकाले करिब 82 करोड बिगो दावी गरिएको छ। प्रत्येक आरोपित व्यक्ति उपर भिन्न भिन्नै गरेको 81,65,50,170 रुपियाँ कुल बिगो एवं जरिवाना आयोगबाट माग दाबी लिई आयोगमा मुद्दा दायर भएको अवस्था छ। मुद्दा दायर भए लगत्तै संस्थामा कार्यरत यी सबै निलम्बनमा परेका छन्। बहालवाला 2 सचिव, 2 सहसचिव, नेपाल पर्यटन बोर्डका 10 निर्देशक तथा प्रबन्धक, बोर्डका सदस्यहरू सबै निलम्बनमा परेका छन्। अब मुद्दाको फैसला नभएसम्म यी कुनै कर्मचारीले आफ्नो कामकाज सम्हाल्न पाउने छैनन्। यो मुद्दा चलिसकेपछि ऐन कानुनले स्वतः निलम्बन हुने भन्ने व्यवस्था गरेको छ र पदमा रहेका पदाधिकारीहरू आज हामीले मुद्दा दर्ता गरिसकेपछि उहाँहरू स्वतः निलम्बन हुनुहुन्छ। भ्रष्टाचारको मुद्दा दायर भए पनि अख्तियारले कसैलाई पनि पक्राउ गरेको छैन। अख्तियारको अभियोग पत्रमा यी सबै प्रतिवादीलाई फरार भनिएको छ। आरोपितहरूलाई चाहिँ हामीले म्याद जारी गरेको थियौँ। उहाँले चाहिँ मुद्दा बुझाउनुभन्दा अगाडि म्याद जारी गर्ने क्रममा हामीले उहाँलाई चाहिँ उहाँहरू म्यादमा हाजिर हुनु भएन र उहाँहरू आफ्नो घर ठेगाना पनि भेट्न नहुनु भएकोले हामीले चाहिँ अहिले उहाँहरू पक्राउ हुनु भएको छैन। अब हामीले मुद्दा दायर गरेको छौँ, अरू कुरा चाहिँ लिगल प्रोसेसमा अगाडि मुद्दा लानुभन्दा अगाडि उहाँहरूलाई पक्राउ प्रोसेसमा लगाएको थियौँ। उहाँहरू पक्राउ हुनु भएन, घर ठेगानामा फेला पर्नु भएन अनि त्यही आधारमा हामीले मुद्दा दायर गरेको छौँ। अब पक्राउ गर्ने एउटा निश्चित समय टाइम हुन्छ। अब जस्तै हामीले 10 महिना अगाडिदेखि यो मुद्दा अवसरले गरिरहेको थियौँ, 10 महिना अगाडिदेखि पक्राउ गरेर राख्ने कुरा हुँदैन। जति बेला हामीले पक्राउ परेर अदालतमा लाने बेला भयो त्यो बेलामा चाहिँ हामीले पक्राउ गर्न नसकेको हो। त यो चाहिँ अब एउटा पक्राउ गर्ने एउटा प्रोसेस, पक्राउ नहुँदा पनि एउटा पक्राउ गर्ने प्रोसेस छ, त्यो प्रोसेसमा अगाडि बढिसकेको छ। राजनीतिक दल तथा प्रधानमन्त्री स्वयंले पनि अख्तियारलाई पटक पटक साना माछा मात्रै समातेको आरोप लागिरहेका बेला ठुलो माछाका रूपमा यसलाई हेरिएको छ। किनकि निजामती सेवामा बहालवाला सचिव नै भ्रष्टाचारको मुद्दामा मुछिएर निलम्बनमा परेका छन्। मन्त्रालयका सचिव अध्यक्ष रहने सार्वजनिक संस्थामा यति ठुलो रकम भ्रष्टाचारको आरोप लाग्नु लज्जाजनक विषय हो। भलै अदालतले यो छानबिन गर्ला, तर नेपालको पर्यटन क्षेत्रमा भएको भनिएको यो भ्रष्टाचारले यति बेला ठुलै तरङ्ग पैदा गरेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा लोकमान सिंह कार्की प्रमुख आयुक्त नियुक्त भए यताकै ठुलो बिगो जरिवाना दाबी सहितको मुद्दा विशेष अदालतमा दायर भएको हो। यसपछि हामी बाँकी सन्दर्भ सहित आउँछौँ, तर एकैछिनको विश्रामपछि। दर्शकहरू, News24 टेलिभिजनमा पावर न्युज बीच हुनुहुन्छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पर्यटन बोर्डमा भएको भनिएको अनियमितताका सम्बन्धमा आरोप पत्र सहित विशेष अदालतमा मुद्दा दायर गरेबारे प्रस्तुत छौँ हामी। अब बाँकी सन्दर्भ। नेपाल पर्यटन बोर्डका पूर्व प्रमुख सहित सरकारका बहालवाला सचिवहरूसम्मलाई अख्तियारले मुद्दा दायर गरेपछि पर्यटन बोर्डको अस्तित्व र औचित्यमाथि नै प्रश्नचिन्ह खडा भएको छ। पर्यटन बोर्डकै नेतृत्व र त्यसको सञ्चालक समितिमा बसेर 23 जनाले करिब 70 करोड रुपियाँ रकम भ्रष्टाचार गरेको अभियोगमा अख्तियारले विशेष अदालतमा मुद्दा दायर गरेपछि उनीहरू निलम्बनमा परेका छन्। भ्रष्टाचारको मुद्दामा तत्कालीन कायम मुकायम कार्यकारी अधिकृत सुभाष निरौला, पूर्व कार्यकारी अधिकृत प्रचण्डमान श्रेष्ठ, वन मन्त्रालयका बहालवाला सचिव शरद चन्द्र पौडेल र कानुन आयोगका सचिव रञ्जन कृष्ण अर्याल समेत परे। पूर्व सचिव सुशील घिमिरे, वन मन्त्रालयका सहसचिव मेघ बहादुर पाण्डे, अर्थ मन्त्रालयका सहसचिव दिल्ली प्रसाद शिवाकोटी र नेपाल नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक रतीश चन्द्रलाल सुमन लगायत छन्। सुभाष निरौला र रञ्जन कृष्ण अर्याल बाहेक अरू सबै सचिव र सहसचिवहरू पर्यटन बोर्डमा पदेन सदस्य भए बापत स्वतः यो भ्रष्टाचार मुद्दामा तानिएका हुन्। बोर्डमा सदस्य भएकै कारण यति ठुलो भ्रष्टाचार प्रकरणमा तानिएपछि कतिपय उच्च पदस्थ कर्मचारीको परिवारमा रुवावासी चलेको छ। कतिपय सरकारी अधिकारीहरू सम्पर्कविहीन बनेका छन्। यसले नेपाल पर्यटन बोर्डभित्र कतिसम्म भ्रष्टाचार छ भन्ने कुरालाई देखाएको छ। प्राइभेट पब्लिक पार्टनरसिप PPA को अवधारणामा
नेपालको पर्यटन क्षेत्रको विकास र प्रवर्धन गर्नका लागि सन् 1998 पर्यटन विभाग खारेज गरी पर्यटन बोर्ड गठन भएपछि पछिल्ला 5 वर्षमा भएका भ्रष्टाचार अभियोग पत्रले यसलाई सतहमा ल्याइदिएको छ। पर्यटन प्रवर्धनको नाममा कतिसम्म अनियमितता हुँदो रहेछ भन्ने तथ्य यसले देखाएको छ। भ्रष्टाचार आरोपमा तानिएर 28,80,000 रुपियाँ भ्रष्टाचार आरोप खेपिरहेका पर्यटन बोर्डका पूर्व कार्यकारी अधिकृत प्रचण्डमान श्रेष्ठ बोर्डमा हुने चलखेलबारे भन्छन्। यो त एउटा सब्जेक्टिभ इन्ट्याङ्गेबल भयो, तर जहिले पनि विदेशमा प्रचार गर्ने हो भने कसको चाहिँ इन्ट्रेस्ट हित बढी हुन्छ त? हाम्रो राष्ट्रभित्रको विभिन्न निजी पर्यटन व्यवसायको समूहगत रूपमा छन्, जो होटेल चलाउने समूह, होटेलमा ठुला होटेल, साना होटेल, अथवा त पदयात्रा भनेको स्पेसलिस्ट काम चलाउने राफ्टिङ पदयात्रा चलाउनेहरूको समूह, अर्को सामान्य ट्राभल एजेन्सी चलाउनेहरू, तिनीहरूको पनि देश अनुसार हुन्छ। कोही चाहिँ भारतमा बढी गरौँ भन्ने खालको क्लाइन्ट हुन्छ, कुनै युरोपमा गरौँ भन्ने क्लाइन्ट बेस। यहाँनिर चाहिँ हाम्रो अन्तर्राष्ट्रिय प्रवर्धनको लागि कार्यक्रमहरू निश्चित गर्दाखेरि उनीहरूको चाहिँ आफ्नो हितबाट चाहिँ इन्फ्लुएन्स हुन सक्ने सम्भावना हुन्छ। त्यहाँनिर प्रमुख कार्यकारी अधिकृत र कार्यकारी समितिको चाहिँ के हुन्छ, यसलाई सन्तुलित गरेर राष्ट्रलाई कसको कम्पोजिसन कति भयो भने बेस हुन्छ भन्ने गर्ने दायित्व हुन्छ। एक दोस्रो ठाउँ चाहिँ कहाँ हुन्छ, जस्तो बोर्डको बजेट पनि 70% त्यसैमा खर्च हुन्छ, बाँकी 10-20% चाहिँ उसको ओभरहेड कस्ट भयो, बाँकी 10-20% केमा हुन्छ हामी कमजोर भएको। राष्ट्रभित्र पर्यटन प्रडक्ट उपजहरू विकास गर्नको लागि एकातिर हामीले राम्रो के गर्यौँ भने राष्ट्रका जुनसुकै भूभागमा पहाड, हिमाल, तराई, पूर्व, पश्चिम जहाँ पनि पर्यटन विकास हुन सक्छ र सामान्य जनता सम्मान हुन सक्छ भनेर एउटा वेभ लिएर आयो विभिन्न क्याम्पेनहरूबाट। त्यसले गर्दा त्यहाँबाट डिमान्ड सुरु हुन थाल्यो, मेरो गाउँ, मेरो जिल्ला, मेरो ठाउँमा ताल छ, जङ्गल छ, मन्दिर छ, त्यहाँ पर्यटन विकास गरिदिनु पर्ने माग गर्नु त्यो प्राकृतिक हो। त्यो मागलाई त अब पर्यटन बोर्डको सीमित स्रोत, इन द मिन टाइम त्यहाँ निर्णय गर्ने अधिकारी निजी क्षेत्रका, उसलाई चाहिँ यहाँभित्र लगानी गर्नुभन्दा नि बाहिर प्रवर्धन गर्नुमा बढी चाक हुन्छ। त्यहाँनिर चाहिँ यो बोर्डका प्रमुख कार्यकारी लगायतलाई चाहिँ अप्ठ्यारो स्थिति र तानातान सन्तुलन गर्न गाह्रो स्थिति हुन्छ। त्यस बेला कुनै कुनै भइहाल्यो भने यहाँसम्म यति गरौँ भने सब्जेक्टिभ निर्णय गर्नुपर्ने अवस्था हुन्छ। त्यो निर्णय चाहिँ प्रश्नवाचक चिन्ह हुन्छ, त्यहाँ किन गऱ्यो, यहाँ किन गरेन, अब त्यसको कुनै त्यसको जवाब छैन। सिम्पली के भन्न सक्छ भने हामीले दिएको संरचना कार्यकारी समितिको अधिकारलाई सिओले प्रयोग गरेर यहाँ चाहिँ यसपटक गऱ्यौँ, प्राथमिकता पायौँ, अर्कोचोटि अर्को गर्ने भन्ने मात्रै हो, तर त्यो माग त पुरा गर्न सकिँदैन। त्यो त अथाह माग हुन्छ, जहाँ पनि विकास गर्न चाहन्छ, यो 2-4-8-10 करोडले त हुने कुरा होइन, त्यो 10 वर्ष लाग्ने कुरा हो। उनीसँगै 23 जना भ्रष्टाचार मुद्दामा तानिएका छन्। बोर्डमा हुने अनियमितताले अब बोर्डको औचित्यमाथि नै प्रश्न चिन्ह खडा गरेको छ। एउटा कागजी त्रुटि जसलाई हामीले भने नि, एउटा प्रक्रियागत रूपमा त्रुटि रहेको छ भने त्रुटि त पक्कै पनि भएको हुन्छ, नभए त कसै निर्णय नै गर्दैन। यदि त्यो त्रुटिलाई पनि भ्रष्टाचारको रूपमा दर्जा दिने हो भनेदेखि चाहिँ भोलि कुनै पनि म्यानेजर, कुनै पनि प्रशासकले कुनै पनि तहमा केही पनि निर्णय गर्ने छैन, त्यो ठुलो राष्ट्रको लागि घात हुन सक्नेछ। तपाईँ राष्ट्राध्यक्ष, प्रधानमन्त्री अथवा कुनै पनि निकायका प्रमुख मन्त्रीजीहरू सबैले पनि निर्णय गर्नुपर्छ, उसले सम्पूर्ण प्रक्रिया त हेर्दैन, तर निर्णय त गर्नुपर्छ। त्यो निर्णय नगर्ने प्रवृत्ति जला भने चाहिँ हामी साथै एउटा सरकारी निकायमा 5 वर्षमा मात्रै भएको भनिएको यो अनियमितताको आरोपले सरकारी निकायहरू कतिसम्म गैर जिम्मेवार हुन्छन् भन्ने उदाहरण प्रस्तुत गरेको छ। अब यसको अन्तिम फैसला अदालतबाटै हुनेछ र पर्यटन बोर्डको औचित्यमाथि नै यसले प्रश्न चिन्ह खडा गरेको छ। दर्शकहरू, अख्तियारले लामो समय गरेको भनेको उसको अध्ययन अनुसन्धान पछि विशेष अदालतमा दायर मुद्दासँगै सरकारी सेवामा रहेका सबै आरोपित प्रतिवादी निलम्बनमा परेका छन् र यसबाट केही समय पर्यटन बोर्डमा डरलाग्दो सन्नाटा त छाउने छ नै, देशको पर्यटन प्रवर्धनको पवित्र उद्देश्यसहित बनेको बोर्डको चरित्र र भविष्यमा यसले ठूलो दाग लगाइदिएको हुन सक्छ। विशेष अदालतबाट आउने फैसलाको प्रतीक्षा त छँदैछ। अख्तियारले गरेको अनुसन्धान र दाबीका आधारमा यो एक असामान्य घटना हो। यसबाट सुशासनको परिधिमा नेपालको छवि अरू धमिलो बन्न पुगेको छ। यति नै आजको पावर न्युज। आजलाई हामीलाई बिदा दिनुहोस्। नमस्ते।